बाह्रौं दक्षिण एसियाली खेलकुद साहको एघारौं दिन आएर नेपालले दोस्रो स्वर्ण पदक जितेको छ। नेपाललाई दोस्रो स्वर्ण दिलाएकी छिन् जुडो खेलाडी फुफुला मुखत्रीले। फुफुला मुखत्रीको यो स्वर्णको यात्रा कस्तो भयो हामी कुराकानी गर्दैछौँ। फुफु, तपाईँलाई धेरै धेरै बधाई छ एभिन्युज टेलिभिजनको तर्फबाट। धेरै धेरै धन्यवाद एभिन्युज च्यानललाई पनि, मलाई यहाँसम्म अब सबै जनताहरूले, नेपाली जनता दिदीबहिनीहरूले मलाई यहाँसम्म पुर्याउनु भयो, म धेरै खुसी छु। यो सबै हाम्रो देशको लागि जित हो। मैले दोस्रो मेडल, गोल्ड मेडल नेपालको लागि ल्याउन सकेँ, म धेरै खुसी छु। र मेरो जुडो सङ्घ, मेरो ओलम्पिक कमिटी र परिषद लगायत मेरो सम्पूर्ण कोचहरू, मेरो आफ्नै तिनवटा गुरुबाहरू र अरू सेन्ट्रल रोजका गुरुहरू, सम्पूर्ण जुडोका गुरुहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म मलाई पुर्याइदिनु भयो, मलाई यहाँसम्म पुर्याउने हिम्मत दिनुभयो, बाटो देखाउनु भयो, मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले ठ्याक्कै गोल्ड मेडल जितिसकेपछिको अनुभव चाहिँ कस्तो भइरहेछ? म गोल्ड मेडल जित्ने बित्तिकै मेरो फर्स्टमा चाहिँ मेरो आँखामा झल्झल मेरो बुवाको याद आयो, होइन, बुवाको याद आयो। मलाई बुवाले चाहिँ तैँले मेडल ल्याउनुपर्छ, देशको नाम राख्नुपर्छ, जहिले पनि मलाई जहिले डे बाई डे घरमा भन्नुहुन्थ्यो, होइन। मैले उहाँको सपना पुरा गरिदिएँ र मेरो कोचहरूको सपना पनि पुरा गरेँ। मेरो देवगुरुको उहाँको लास्ट टाइम लिफ्ट एक्सिडेन्ट भएर उहाँले ल्याउन सक्नु भएन, उहाँले मलाई धेरै विश्वास गरेर मलाई यति तालिम दिनुभयो, मैले उहाँको लागि पनि एउटा जित प्राप्त गरेँ। सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। तर म जित्ने बित्तिकै म्याटमा के भयो भने मैले जितेको जस्तो अनुभव पनि भएन, मलाई के भयो भयो, म म्याटमा नै रुन थालेँ, म्याटमै रुएँ, थाहा छैन मलाई, म होसमै थिएन जित्यो भनेर, म रुएँ रुएँ रुएँ, अनि लास्टमा होसमा आउँदा चाहिँ सबैजना मेरो अगाडि हुनुहुन्थ्यो, मलाई धेरै धेरै खुसी लाग्यो। म सम्पूर्ण मेरो देश जनताहरूलाई र मलाई यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्ण हरेक पर्सनलाई चाहिँ म धेरै मरिमरी धन्यवाद भन्न चाहन्छु। खेल चाहिँ कस्तो भयो आज? तपाईँले सबै खेल जित्नुभयो, इपोनमा जित्नुभयो, होइन, सजिलै नकआउट गर्नुभयो, होइन, अलिकति टफ भनेको यो भारतसँग भयो। ओभरअल खेल आज तपाईँले कस्तो खेल्नुभयो, तपाईँको खेलबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ आज? म मेरो खेलबाट आफूलाई नै म दङ्ग परिरहेको छु। मैले यति राम्रो खेलेँ, सबैलाई नकआउट गरेँ लास्टमा मेरो इन्डियासँग, तर मैले माइन्ड मेकअप चाहिँ गरिसकेको थिएँ र म इन्डियालाई चाहिँ यसपालि जसरी भए पनि जित्छु, म देशको नाम राख्छु भनेर मलाई मनमा, म हिजो अस्तिदेखि तिन दिनदेखि नै मलाई माइन्डमा एकदम निर्णय गरिसकेको थिएँ। मलाई प्लस पोइन्ट के भयो भने साइकोलोजिस्टहरू पनि आउनुभएको थियो, उहाँहरूले पनि प्लस पोइन्ट गराइदिनु भयो, उहाँहरूलाई धेरै धन्यवाद। र अनि के भन्नु, अरू म खुसीको सीमै छैन मेरो, के भन्नु। अनि अब जस्तो हङ्गेरी जानुभएको थियो भन्दा अगाडि ट्रेनिङको लागि, होइन, यो हङ्गेरीको ट्रेनिङ, होइन, र प्लस तपाईँलाई चाहिँ स्पेसली अब गत संस्करण कि काश्य विजेता देबुले चाहिँ यति धेरै सिकाइरहनु भएको थियो, होइन, कस्तो भयो उहाँहरूको एक्सपिरियन्स, हङ्गेरीको एक्सपिरियन्सले चाहिँ तपाईँलाई सहयोग गरेको यो स्वर्ण जित्नको लागि? मलाई यो हङ्गेरीको ट्रेनिङले त धेरै सपोर्ट गरेको छ, प्लस मेरो हङ्गेरीको ट्रेनिङले चाहिँ त्यहाँको आइजिएफ इन्टरनेसनल जुडो फेडरेसनले खटाएको कोचले सिकाएर मलाई त्यहाँ चाहिँ मैले के सिकेँ भने, त्यहाँ चाहिँ हुन्छ नि मुभहरू फास्ट हुने, आफ्नो टेक्निक क्विक छिर्ने, स्टामिना रिजर्भ गर्न सक्ने त्यस्तो खालको ट्रेनिङ गरेँ। अनि मेरो गुरुले मलाई भएको ट्रेनिङमा झन् निखार्दै लानुभयो, मेरो देवगुरुले मलाई त्यस कारणले चाहिँ मलाई प्लस पोइन्ट भएको यो साफको लागि गोल्ड मेडल ल्याउनु। सफलताको श्रेय ठ्याक्कै कसलाई दिनुहुन्छ? सफलताको ठ्याक्कै सिए म मेरो के भन्नु, म सम्पूर्ण कोचहरूलाई दिन चाहन्छु, किनकि म यो पर्सन भनेर भन्न सक्दिनँ, किनकि हरेक कोचले मलाई यहाँसम्म पुर्याउने हात लिनुभएको, बाटो देखाउनु भएको छ। तर मेरो मनमा, छातीमा चाहिँ मेरो बुवा नै छ। मेरो बुवालाई म धेरै धेरै, अब बुवाले मलाई यति माया गर्नुहुन्थ्यो, म बुवासँग एकदम टच छ, होइन, अनि त्यही भएर मलाई मेरो बुवाले नै दिएको जस्तो छ। तर मेरो गुरुहरू पनि छ, सबैजना छ भन्न चाहन्छु। अब के त लक्ष्य, जस्तो हङ्गेरी जाँदै हुनुहुन्छ, ओलम्पिकको लागि स्कलरसिप तपाईँसँग छ, होइन, अब तपाईँको नेक्स्ट के, अब नेपाललाई गोल्ड मेडल जिताउनु भयो सागमा, अब फुफुला मुखत्रीले को अबको टार्गेट के हो? मेरो अबको टार्गेट भनेको चाहिँ ओलम्पिकमा पनि आफ्नो भएको पर्फर्मेन्स बेस्ट देखाउनु छ, होइन, एउटा ऐतिहासिक जस्तै रच्नु पनि छ मलाई देशको, अब पान्नामा आओस् मेरो नाम पनि, हाम्रो जुडोको नाम आओस्, म त्यही भन्न चाहन्छु। र म प्लस के भन्न चाहन्छु,
प्लस के भन्न चाहन्छु भने मेरो मेरो मम्मी मेरो दिदी भाइ फ्यामिलीले मलाई धेरै सपोर्ट गरेको छ मेरो साथीभाइहरू रिलेटिभ्सहरू म धेरै खुसी छु उहाँहरूले सपोर्ट दिनुभएको छ त्यही भन्न चाहन्छु ओके अब जस्तो तपाईँको गुरु यहाँ हुनुहुन्छ होइन तपाईँले गुरुको सपना पुरा गर्नु भएको छ देवु थापा जो गत संस्करणको सागमा चाहिँ लिफ्ट दुर्घटनामा परेर कास्य पदकमा सीमित हुनुभएको थियो टेपले पुरै जिउमा बाँधेर गएर पनि नेपालको लागि कास्य पदक चाहिँ दिलाएकी थिइन् देवु थापाले र त्यतिखेर स्वर्ण पदक जित्न नसक्दाखेरिको पीडालाई चाहिँ बिर्सनको लागि फुफुलामु खत्रीलाई सिकाएर फुफुलामु खत्रीबाट त्यो सपना पुरा गर्ने उहाँले अठोट गर्नुभएको थियो त्यो अठोट पुरा भएको छ देवु तपाईँलाई पनि धेरै धेरै बधाई छ तपाईँको सपना पुरा भएकोमा कस्तो लागिरहेको छ सुरुमा त तपाईँहरूलाई धन्यवाद र मलाई त अब मेरो चेली भनेर एउटा मलाई देवु ल तिम्रो जिम्मा हो फुफू अब तिम्रो देन छ गोल्ड मेडल ल्याउनेको हात तिम्रो भनेर मलाई सचिवले पनि भन्नुभएको थियो र अध्यक्ष हाम्रो जीवनराज सरले पनि भन्नुभएको थियो त्यो पुरा चाहिँ मेरो स्टुडेन्टले मलाई दिलायो फुफूले त्यसको त सीमै छैन मेरो होइन जब म दसौँ एघारौँ साप गेम खेल्दाखेरिको त्यो उपक्षा म अनलक्कीले म गएको थिएँ मैले यो आउनुभन्दा अगाडि नै मैले एउटा इन्टरभ्यू दिएको थिएँ म मेरो गोल्ड मेडल भनेकै फुफू हो होइन मेरो स्टुडेन्टले दिन्छ त्यो इच्छा पुरा गरेर चाहिँ मेरो सीमा नै छैन मैले अब एघारौँ र दसौँ साप गेममा जो मैले खेलेको थिएँ त्यसको रेकर्डले मेरो ब्रेक गरेको छ अझ होप उसले मेरो अझै इच्छा पुरा गर्न अझै एउटा बाँकी छ लक्ष्य ओलम्पिकमा चाहिँ उसले अहिले जाँदैछ ओलम्पिकमा सायद उसले अलिकति दिमाग लगाएर खेल्यो भने उसले मेडल ल्याउने धेरै नै आशा छ म यो चेलाबाट चाहिँ म एकदम ह्याप्पी एकदम खुसी छु अझै पनि यसकोमा म अझै ह्याप्पी छु अझ उसले मोनिटर गरेको छ जो म भोपालमा म छ दिन गएको थिएँ उसको अपोनेन्टको टेक्निक उसले देखेको थिएन त्यो अपोनेन्टको टेक्निक मैले वाच गरेको थिएँ उसलाई मैले सिरी भनेको थिएँ झुकेर नखेल्नु नानु र उसलाई अलिकति डिफेन्सली गरी भने इजिली जित्छस् भनेको थिएँ आज त्यही रुल उसले गरेर दुईवटा मेरो कोच हुनुहुन्छ दलबहादुर गुरुङ र जस्तो इन्द्र डङ्गल हुनुहुन्छ उहाँहरूको पनि देन छ यत्तिकै उहाँहरूले पनि आउँदा बित्तिकै देवु तिमीले मोनिटर गर त फुफूको लागि हामी अरूलाई पनि मोनिटर गर्छु भने त्यो गुरुहरू पनि उहाँ पनि उहाँहरूको चेली हो होइन उहाँहरूको पनि त्यत्तिकै देन छ त्यसले गर्दा फुफूले मेडल ल्याएकोमा हामी सब नेपालवासीलाई चाहिँ गोल्ड मेडल दिलाएको छ जुडोबाट महिलाबाट मैले नदिलाए पनि फुफूले दिलाएको छ त्यसैमा म एकदम खुसी छु मैले मेडल ल्याए सरी नै छ मेरो बेबीले दिएकोमा धन्यवाद तपाईँहरूलाई धेरै धेरै बधाई छ थ्याङ्क यू र यसरी नेपालले एघारौँ दिन आएर अर्को स्वर्ण पदक जित्दाखेरि खुसीको माहौल छाइएको छ सिलोङमा र नेपाली जुडो टिमलाई एभेन्यूज क्रूको तर्फबाट नै हामी धेरै धेरै बधाई दिन चाहन्छौँ एभेन्यूज टेलिभिजनको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ सिलोङ पोलो स्टेडियम